दर्शक महानुभावहरु नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौ। त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नु होला। दर्शक महानुभावहरु, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नु होला। आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिम सम्म हेरी केही सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। दर्शक महानुभावहरू, अन्तत सरकार काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको फोटो सघनै तर्सिएको छ। यता दर्शक महानुभावहरू, दुर्गा प्रसाई जेल परे त यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दरबार मार्गको कन्सर्टमा पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएपछि आखिर लखेटिएका छन्, किन लखेटिए त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको सहकारी ठगीमा संलग्नता नदेखिएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले आखिर किन भने त यसबारे पनि निकै ठुलो खुलासा लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजका विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय पुराना नेताहरूलाई जहाँ देखियो जनताहरूले त्यही विरोध तथा नाराबाजी गर्न थालेका छन्। यसैबीच दरबार मार्गमा आयोजित नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भीषण नाराबाजी भएको छ। संविधान दिवसको अवसरमा हिज साँझ भएको कन्सर्टमा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी भएको हो। कन्सर्टमा सहभागी दर्शकहरूमध्ये केहीले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिरहँदा नाराबाजी गरेका हुन्। त्यसक्रममा उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा नारा लगाएका थिए। कार्यक्रममा सहभागी प्रधानमन्त्री केपी शर्मा ओलीले छोटो मन्तव्य राखेर उनी राखेका थिए। त्यसक्रममा केही व्यक्तिहरूले हो हल्ला गर्दै नाराबाजी पनि गरेका हुन्। सम्बोधनका क्रममा प्रधानमन्त्रीले संविधान दिवसको शुभकामना दिएका थिए। औपचारिक पोसाकमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली हातमा नेपालको झण्डा लिएर उभिएका थिए। उनीसँगै राधे पत्नी राधिका स्वाक्य, अर्थमन्त्री विष्णु पौडी लगायत उपस्थित थिए। यसअघि सुरक्षा स्रोतले प्रधानमन्त्री ओली उक्त कन्सर्टमा सहभागी नहुने बताएको थियो भने उनको सचिवालयले सहभागी हुने जानकारी दिएको थियो। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली लगायत पुराना नेताहरूको चर्को विरोध सार्वजनिक कार्यक्रम स्थलमै हुने गरेको छ। संविधान दिवसका अवसरमा हिज काठमाडौँको दरबार मार्गमा आयोजना गरिएको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीहरू सहभागी थिए। कन्सर्टमा उनले राष्ट्रिय झण्डा हल्लाएर सहभागीहरूसँग संविधान दिवसको खुसी साटेका थिए। तर खुसी साटे तापनि उनको चर्को विरोध भएको थियो। प्रधानमन्त्रीका साथमा पत्नी राधिका स्वाक्यसँगै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले संविधान एवं राष्ट्रिय दिवसको सबैमा शुभकामना दिएका थिए। नागरिक र कलाकारबाट कन्सर्ट आयोजना भएकामा प्रशंसा गर्दै दिवसलाई भव्य रूपमा मनाउन आग्रह गरेका थिए। उनी उपस्थित हुँदा गाउँ गाउँबाट उठ बोलको गीत प्रस्तुत भएको थियो। सहभागीहरूले नृत्यसँगै राष्ट्रिय झण्डा हल्लाएर प्रधानमन्त्री ओलीलाई स्वागत गरेका थिए। कलाकारले गीत प्रस्तुत गरिरहेका बेला उनी त्यहाँ पुगेका थिए। तर त्यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा हुटिङ भएको थियो। प्रधानमन्त्री ओलीले शुभकामना दिँदै गर्दा बालेनका समर्थकहरूले बालेन बालेन भनेर हुटिङ गरेका थिए। पछिल्लो पटक गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा समर्थकहरूले बालेनको पक्षमा नारा लगाउँदा प्रधानमन्त्री ओली रिसाएका थिए। तर आज भने उनले कुनै प्रतिक्रिया दिन सकेका थिएनन्। यसैबीच कार्यक्रममा कुटुम्ब ब्यान्ड लगायतका कलाकारहरू उपस्थित रहेका थिए। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री जहाँ भयो सार्वजनिक स्थलमा त्यहाँ विरोध हुन थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राजधानीको त्यस अगाडि राजधानीको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरू कुटिएका थिए। बालेनको पक्षमा नारा लगाएका उनीहरूलाई युवाहरूको अर्को समूहले कुटपिट गरेको थियो। उनीहरू नेकपा एमालेका कार्यकर्ता हुन सक्ने आकलन गरिएको छ। दरबार मार्गमा बिहिबार अपरान्ह 4 बजेदेखि सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको बताइएको छ। प्रत्यक्षदर्शीले ती युवकलाई करिब 5 जना युवाहरूको समूहले कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका हुन्। कुटपिट गर्ने व्यक्तिको पहिचान खुलेको छैन। कुटपिट लगत्तै युवाहरू भागेको समेत बताइएको छ। संविधान दिवसको अवसरमा नागरिक स्तरबाट भएको भनिएको कन्सर्टमा ठूलो संख्यामा युवाहरू राष्ट्रिय झण्डा सहित भेला भएका थिए। कन्सर्टमा आनन्द कार्की, कुन्ती मुक्तान, देविका वन्दना लगायत सुगम पोखरेल,
उपस्थित रहेका थिए। सो कन्टकमा कन्सन्ट्रमा प्रधानमन्त्री केपी शर्मा ओली समेत साझा सहभागी भएका थिए, तर केपी शर्मा ओलीको पनि चर्को विरोध भएको थियो र बालेन्द्र शाहको पक्षमा नाराबाजी लागेको थियो। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष हुन् कि दोषी हुन्, उनलाई जेल हाल्ने कि जेल नहाल्ने भन्ने पक्ष र विपक्षीय दुई भागमा बाँडिएको छ। यसैबीच रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिए भन्ने नै आएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रिया दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा नदेखिएको दावी गरेका छन्। छानबिन समितिको प्रतिवेदन आएपछि प्रचण्डको यस्तो प्रतिक्रिया आएको हो। बिहिबार राति एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले रवि लामिछाने निर्दोष रहेको कुरा आफूले सरकारको नेतृत्व गर्दा ताका भनेको स्मरण गराएका छन्। पत्रकारसँग प्रचण्डलाई तपाईँ रासपासँग पनि सहकार्य गर्दै हुनुहुन्छ अरे, रवि लामिछानेलाई तपाईँले क्लिन चिट दिँदै हुनुहुन्छ अरे भनेर प्रश्न सोधेका थिए। जवाबमा प्रचण्डले मैले भने मैले दिएर हुने हो र क्लिन चिट मैले प्रधानमन्त्री हुँदा रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता नै छैन भनेर भनेको हो। अहिले पनि देखिएको छैन भन्ने पनि छ त, सहकारी ठगीमा देखिएन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गोर्खा मिडिया नेटवर्कमा अलिकति केही चिज छ भन्ने खालको नहो, अहिले ल्याएको सहकारी ठगीमा देखिएन भन्ने नै आएको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आखिर रवि लामिछानेलाई बचाउनुको अर्थ के होला, तपाईँलाई के लाग्छ, प्रतिक्रिया दिनुहोला। रवि लामिछानेलाई उता नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले जेल पठाउनु पर्ने बताएका छन्। रवि लामिछानेको विवादमा यति बेला जनमास नै दुई भागमा बाँडिएको छ। रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन भन्ने नै आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सरकार यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग निकै तर्सिएको बुझिएको छ। सरकार बालेन्द्र शाहको फोटो भएको टी सर्ट नै सरकार तर्सिनको लागि काफी रहेको बताइएको छ। संविधान सभाले संविधान जारी गरेको 9 वर्ष पुरा भएको छ। संविधान जारी गर्दा विभाजित नेपाली समाज अहिले पनि उही अवस्थामा छ। संविधान जारी हुँदा केही मधेसवादी दल असन्तुष्टि जनाउँदै आन्दोलनमा गएका थिए। उनीहरूको असन्तुष्टिका बेच संविधान जारी त भयो, तर संविधान जारी भएकै साँझ कतै दीपावली गरियो भने कतै कालो दिन भने दिन भनेर असन्तुष्टि जनाइएको थियो। संविधान जारी भएको 9 वर्षसम्म पनि यो अवस्था फेरिएको छैन। अहिले राज्यले राष्ट्रिय उत्सवकै रूपमा संविधान दिवस विभिन्न कार्यक्रमका साथ मनाइरहँदा मधेसवादी दल कालो दिन मनाइरहेका छन्। संविधानको धारा 4 नेपाल स्वतन्त्र अभिभाज्य सर्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको छ। यो धारमा उल्लेखित समाजवाद उन्मुख कहिलेसम्म उन्मुख नै रहने भन्ने टुङ्गो 9 वर्षसम्म पनि लाग्न सकेको छैन। उन्मुखलाई शब्दले कुनै दिशातिर लगेको भनेर परिभाषित गरेको छ, तर समाजवादतिर लगेको हाम्रो संविधान कहिले लक्ष्यमा पुग्छ भन्ने खाका संविधान जारी भएको 9 वर्षसम्म पनि कोरिएको छैन। अर्थात् समाजवादलाई परिकल्पना गरेर सुनिश्चित कतिपय मौलिक हक अहिले संविधानको पानामा मात्र सीमित रहेका छन्। प्रत्येक नागरिकमा खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुने, राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने व्यवस्था संविधानमा छ। यी व्यवस्था कति कार्यान्वयन भए समस्या घेर्न बेला भएको छ। संविधानलाई राजनीतिक स्थिरता दृष्टिकोण महत्त्वपूर्ण माने तापनि यसले बारम्बार सरकार परिवर्तन हुने श्रृङ्खलालाई घटाउन सकेको छैन। बरु केन्द्रमा सरकार परिवर्तन हुन साथसाथै प्रदेशमा सरकार फेर्ने प्रचलन बढेको छ। संविधानले जनतालाई विभिन्न मौलिक हक दिएको चर्चा पनि हुने गर्दछ। मौलिक हक अन्तर्गत संविधानको धारा 17 स्वतन्त्रताको हक सुनिश्चितता गरिएको छ। सो धाराको उपधारा 1 कानुन बमोजिमको कुनै पनि व्यक्तिलाई वैव्यक्ति स्वतन्त्रबाट व्यक्तित्व स्वतन्त्रबाट वञ्चित गरिने छैन भनिएको छ। जबकि संविधान दिवसकै पूर्व सन्ध्यामा अर्थात् असोज 1 काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनका केही समर्थकहरूलाई राजधानीको बसन्तपुर क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई करिब 3 नियन्त्रणमा लिएर प्रहरीले रिहा गरेको थियो। उनीहरूलाई नियन्त्रणमा लिनुको प्रष्ट कारण खुलाइएको छैन। प्रहरी स्रोतलाई उद्धृत गर्दै केही
संचार माध्यमले जनाए अनुसार काठमाडौँका मेयर बालेन्द्र शाहका समर्थकहरूलाई उनीहरूकै सुरक्षाका दृष्टिकोणले बसन्तपुर क्षेत्रबाट हटाइएको बताएको छ। संविधानले दिएको अधिकार प्रयोग गर्दै भेला भएका नागरिकमाथि आइपर्ने सुरक्षा खतरा निस्तेज पार्नु राज्यको दायित्व हो कि खतरा छ भनेर कसैलाई शान्तिपूर्ण भेलाबाट हुनबाट रोक्ने यसैबीच स्वाभाविक रूपमा प्रश्न उठेको छ। ती युवाहरू काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहको फोटा र नाम अङ्कित टी सर्ट लगाएर बसन्तपुर क्षेत्रमा पुगेका थिए। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा बालेनको फोटो र नाम अङ्कित टी सर्ट लगाएकै कारण संविधान र लोकतान्त्रिक गणतन्त्र खतरामा पर्ने हो र भन्ने दर्शक महानुभावहरू प्रश्न विचारणीय छ। जबकि संविधानको मौलिक हक अन्तर्गत नै धारा 17 उपधारा 2 खण्डको कमा विचार र अभिव्यक्तिको स्वतन्त्र, खण्ड खमा बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता सुनिश्चित गरिएको छ। तर दर्शक महानुभावहरू, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता पनि नेपाली नागरिकका लागि सुनिश्चित छ। तर प्रधानमन्त्रीको आदेशमा बालेनका समर्थकहरूलाई टी सर्ट लगाएकै भरमा दर्शक महानुभावहरू पक्राउ गरिएको आरोप लगाइएको छ। दर्शक पनि हिजो संविधान दिवसको अवसरमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आलोचना गर्न नछोडेपछि उल्टै प्रधानमन्त्री ओलीको आलोचना सुरु भएको छ। अराजक, अशिष्ट र अमर्यादितहरूको केन्द्रस्थल समाज चाहिँदैन भन्दै बालेन लक्षित केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिने बताएका थिए। सैनिक मञ्च टुडिकलमा आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्रै पौका मौका पाए भने पुस्तौँ पुस्तापछि पर्ने भन्दै उनले सचेतना आग्रह गरेका थिए। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भने, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बस्नुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ तपाईँलाई समाज हुलमुल गराउन खोज्नेहरूबाट जोगिनु होला। समाजमा थिति बस्यो, समाजमा सभ्य बस्यो, अशिष्टताहरूले मिस्र पाएनन् भने विकास त हामी गर्छौँ, सुशासन त कायम हामी गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता बचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बोली थियो। उनले आफूहरूले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको किर्णस्थल नभएको बताएका थिए। उनले भने पाका उमेर ले तन्नेरीहरूलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त, सभ्य र सांस्कृतिक हुनेछ, जहाँ सुख शान्ति सहितको समृद्ध हुनेछ। हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वास्थ्य प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू बताएका थिए। दर्शकबिन, काठमाडौँका मेयर बालेन लक्षित उनको यो कटाक्षलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले गुनासो गर्दै कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न आफूलाई खोजिएको भन्दै दुःख बेसाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो राजनीतिक प्रतिवेदनमा माफी मागेका छन्। उनले कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिएको गुनासो समेत गरेका छन्। उनले बुधबार राष्ट्रिय भेलामा प्रस्तुत गरेका राजनीतिक प्रतिवेदनमा सहकारीको गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन गरेको आरोपबारे लेखेका छन्। उनले प्रतिवेदनमा लेखेका छन्, मेरा कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्त व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु परेको छ, यसमा म दुखी छु। रविले मान्छेका रूपमा मेरा आफ्ना कयौँ कमजोरी भए तापनि आफूहरूबाट अनैतिक, असामाजिक र अराजनीतिक काम नभएको दावी समेत रविले गरेका छन्। यता सहकारी समितिले आफ्नो प्रतिवेदनमा रवि लामिछानेलाई गोर्खा मिडिया मार्फत सहकारीको रकम लिएको र 15% सेयर पनि गैर कानुनी भएको भन्दै कारवाहीका लागि सिफारिस गरेको छ। यस्तो छ, रवि लामिछानेले सहकारीको भनाइमा उनले यस्तो बताएका थिए, प्रतिनिधि मित्रहरू, यो प्रतिवेदन मार्फत अरूको आलोचना भन्दा पहिला आफ्नै केही कमजोरी स्वीकार गर्न चाहन्छु। यति धेरै आम चासोको व्यक्ति नहुँदाको बखत कयौँ निजी मामिलालाई हल्का रूपमा लिनु र तिनको समयमै उचित कानुनी निकास दिन नसक्नु मेरो कमजोरी भयो। राजनीतिमा लाग्नु अघि नै यसरी सबै विषय वा सन्दर्भको योजनाबद्ध उत्खनन र आक्रमण हुन्छ भन्ने कुराको सही आकलन मैले गर्न नसक्नुपर्ने थियो। हुन त कुनै पनि आरोप सत्य छैन, तर जति प्रश्न उठे पनि ठाउँ दिन हुन्थ्यो भन्ने ठान्छु।
मेरो कुनै बेलाका गैर राजनीतिक तथा अत्यन्त व्यक्तिगत विषयको भारी सिङ्गो पार्टीले अनाहकमा बोक्नु परेको छ। यसमा म दुखी छु। आफ्नो तागतको हेक्का नराखी बोलिएका बेला बढी मानका आश्वासन र त्यसैको आधारमा बढेको जनअपेक्षाका पहाड चढ्न हामीलाई निकै गाह्रो भएको र असत्य स्वीकार गर्ने अवसर पनि यही हो। मान्छेका रूपमा मेरा कयौँ कमजोरी होलान्, तर मबाट अनैतिक, असामाजिक र अराजनीतिक काम कुनै पनि हालतमा भएको छैन। राजनीतिक यतिसम्म कि निर्मम र निकृष्ट हुन्छ भन्ने अनुमान र त्यसको पूर्व तयारी गर्न नसक्नु मेरो कमजोरी भएको रवि लामिछानेले बताएका छन्। यसबाट मैले सिक्नुपर्ने विषय त छँदैछ, मलाई हेरेर अरू साथीहरूले पनि सिक्नुपर्ने धेरै विषय छन्। कयौँ सीमितता र कमजोरीहरूका बावजुद पनि मलाई निशर्त र निस्वार्थ साथ दिने रासपा सपरिवारका साथै सदस्यप्रति ऋणी छु, नस्तमक छु, आभारी छु, पूर्व गृहमन्त्री रवि लामिछानेले बताएका छन्। तर रविले गुनासो गर्दै आफूले कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिएको भन्दै आफू सहकारी ठग नभएको उनले बताएका छन्। दर्शकबिन, यता सर्लाहीमा दुर्गा प्रसाईका समर्थकहरूले राजमार्ग अवरुद्ध गरेका छन्। दुर्गा प्रसाई विरुद्ध पक्राउपर्जी जारी गरिएको विरोधमा नागरिक बचाउ अभियानले सर्लाहीमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको छ। सर्लाहीको लालबन्दीमा नागरिक बचाउ अभियानले आयोजना गरेको आमसभामा सहभागी हुने भनिएका दुर्गा प्रसाई विरुद्ध विद्युत कारोबार ऐन अन्तर्गतको कसुरमा पक्राउपर्जी जारी भएपछि आमसभामा सहभागी हुन आएका समर्थकहरूले करिब आधा घन्टा पूर्व पश्चिम राजमार्ग लालबन्दी बजार क्षेत्रमा चक्का जाम गरेका थिए। उनीहरूले दुर्गा प्रसाईको पक्षमा नाराबाजी गरेका थिए। नागरिक बचाउ अभियानले आयोजना गरेको आमसभामा दुर्गा प्रसाई अनुपस्थित रहे पनि आमसभा सफल भएको कार्यक्रम संयोजक बद्री नेपालीले जानकारी दिएका थिए। दुर्गा प्रसाई विरुद्ध पक्राउपर्जी जारी भएपछि लालबन्दीमा आयोजना गरिएको आमसभा स्थगित हुने हल्ला आशंका गरिएको थियो। दर्शक महानुभावहरु, आखिर किन दुर्गा प्रसाई अझैसम्म पनि पक्राउ परेका छैनन् त? यो चासोको विषय परेको छ। व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर अपराध मुद्दामा पक्राउपर्जी जारी भए पनि प्रहरीले हालसम्म उनलाई पक्राउ गर्न सकेको छैन भने पक्राउपर्जी जारी भए तापनि प्रहरीले पक्राउ गर्न माथिल्लो निकायबाट आदेश पाएको छैन। स्रोतका अनुसार दुर्गा प्रसाईलाई तत्काल पक्राउ नगर्नु भन्ने निर्देशन गृह मन्त्रालयको छ। जिल्ला अदालत काठमाडौँले बुधबार दुर्गा प्रसाई सहित तीनजना विरुद्ध पक्राउपर्जी जारी गरेको थियो। प्रहरीले केही विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार उनीहरूलाई पक्राउको अनुमति मागेको थियो। अनुमति पाएपछि पनि प्रहरी टोली उनलाई पक्राउ गर्न गएको छैन। दुर्गा प्रसाई घरमै बसेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेताहरू विरुद्ध सार्वजनिक गाली भेजेती हुने गरी उनले अभिव्यक्ति दिँदै आएका छन्। साथै माडबडी लगायत समुदाय विरुद्ध साम्प्रदायिक अभिव्यक्ति दिएको अभियोगमा प्रहरीले अनुसन्धान समेत गरिरहेको छ। पक्राउपर्जी जारी भएपछि दुर्गा प्रसाईले बुधबार साँझ पत्रकार सम्मेलन गरेका थिए। केपी शर्मा ओलीको सरकार राणा शासनभन्दा निरङ्कुश बनेको उनको आरोप छ। पक्राउपर्जी विरुद्ध बुधबार उनले चक्का जाम गर्न लागेका छन्। आज स्रोतका अनुसार प्रहरीले उनलाई निगरानीमा राखेर केही दिनपछि मात्र पक्राउ गर्ने रणनीति बनाएको छ। अझै पनि नसुध्रेमा उनलाई पक्राउ गरिएको एक अधिकारीले बताएका छन्। पछिल्लो समय सरकार नै दुर्गा प्रसाईसँग थरथर कामेको कतिपयले बताएका छन्। दर्शक पनि यता भने संविधान अनुसार पटक पटक सरकारमा तथा सत्तामा पुगेका दलहरूले पनि कालो दिवस, संविधानको दिन कालो दिवस मनाएका छन्। मधेस केन्द्रित सबैजसो दल विगत 9 वर्षमा पटक पटक सत्तामा पुगेका छन्। यही संविधान अनुसार मन्त्री भएर राजकीय सुविधा उपभोग गरेका नेताहरूले समेत संविधान दिवसलाई कालो दिनका रूपमा मनाएका छन्। मधेस केन्द्रित दलहरूले संविधान खारेज गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, संशोधन गर्नुपर्ने लगायतका माग गरिरहेका छन्। उनीहरूले संविधान जारी भएको दिन अर्थात् असोज 3 गते कालो दिन मनाएका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्ति नेपाल लगायतका दलले हिजोको दिनलाई कालो दिनका रूपमा मनाएका छन्। 2072 असोज 3 गते संविधान जारी हुँदा मधेसवादी दल आन्दोलनमा थिए। आन्दोलन जारी रहेको अवस्थामा संविधान जारी गरिएको र संविधानमा आफ्ना माग नसमेटिएको कारण आफूले कालो दिनको रूपमा लिएको नेताहरूले बताएका छन्। संविधानको विरोध गर्दै आएको ती नेता यही संविधान अनुसार बारम्बार राजकीय भूमिकामा पुग्दै आएका छन्।
यही संविधान अन्तर्गत मधेसवादी दलहरू समेत 2074 सालदेखि लगातार चुनावमा सहभागी हुँदै आएका छन्। ती दलका नेता उप प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री, सांसद, मेयर, उपमेयर भएका छन्। पछिल्लो समय प्रमुख ठुला दल नेपाली काङ्ग्रेस, नेकपा, एमाले संविधान संशोधनलाई एजेन्डा बनाएका छन्। संविधान संशोधनको एजेन्डा सत्ता पक्षले नै अगाडि सारेको अवस्थामा समेत आफ्ना मागका बारेमा राजनीतिक विमर्श बहस चलाउनुभन्दा पनि संविधानकै विरोधमा विभिन्न खालको कार्यक्रम मधेसवादी दलले आयोजना गरेका छन्। दर्शकबिन, यता भने संविधान दिवसमा डाक्टर शेखर कोइरालाले राज्यमाथि नागरिकको भरोसा र विश्वासमा सङ्कट परेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता सांसद डाक्टर शेखर कोइरालाले नेपालको सुन्दर भविष्य संविधानको जगबाट मात्र निर्माण गर्न सकिन्छ भन्ने एकका सरकार र राजनीतिक दलहरूले राख्नुपर्ने बताएका छन्। बिहिबार उनले 9 संविधान दिवसको अवसर पारेर शुभकामना दिँदै सरकार र राजनीतिक दलहरूले देशमा सामाजिक न्याय, आर्थिक समृद्धि, वृद्धि, समुन्न सुशासनका कुराहरू केवल गफ र भाषणमा मात्रै सीमित गरेको आरोप यतिखेर नागरिकबाट आएको उनले बताएका छन्। संविधान त सबै नेपाली नागरिक समान छन् भन्ने कुरा व्यवहारमा नदेखिँदा राज्यमाथि आम मानिसको भरोसा र विश्वास सङ्कटमा परेको छ। कार्यकारीमा बस्ने नेतृत्वको शक्तिको असीमित चाहनाले संविधानको मूल मर्म शक्ति पृथ्वीकरणको सिद्धान्तलाई नै चोट पुग्न गएको छ, कोइरालाले बताएका छन्। शेखर कोइरालाले भनेका छन्, आज नेपालका संवैधानिक निकायहरूको गरिमा र भूमिकामाथि आम नेपालीहरूले प्रश्न उठाइरहेका छन् भने यसको पछाडि कार्यकारीबाट गरिने मिचाह प्रवृत्ति जिम्मेवार छ। राज्य सञ्चालकका यस्ता निकायहरूमा सक्षम, योग्य र इमान्दार मानिसहरूलाई पन्छाएर आफ्नो मान्छे भर्ना गर्ने समानतावादी सोचबाट हामी कहिले मुक्त हुने, शेखर कोइरालाले प्रश्न गर्दै बताएका छन्। यसैबीच महिलाहरूको राजनीतिक प्रतिनिधित्व राज्यको संरचना तलदेखि माथिसम्म अनिवार्य गर्नले आधा जनसङ्ख्या भएको यो समूह राष्ट्र निर्माणको प्रक्रियामा सहभागी हुने व्यवस्थाको सुनिश्चितता भएको कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, यता ओली सरकार आएपछि अर्थात् 2 महिनामै देशको 94.5 अर्ब रुपियाँ ऋण थपिएको छ। चालु आर्थिक वर्षको सुरुमा 24.34 अर्ब 9 करोड रहेको सार्वजनिक ऋण भदौसम्ममा 25.28 अर्ब 62 करोड रुपियाँ पुगेको छ। तिर्न बाँकी ऋण जिडिपीको 44.32% रहेको हो। दर्शक महानुभावहरू, चाली आर्थिक वर्षको 2 महिनामै 94.5 अर्ब रुपियाँ सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको मासिक प्रतिवेदन अनुसार गत साउन र भदौमा मात्र सार्वजनिक ऋण 94.52 अर्ब रुपियाँ थपिएको हो। यससँगै तिर्न बाँकी सार्वजनिक ऋण 25.28 अर्ब 62 करोड रुपियाँ पुगेको छ। तिर्न बाँकी सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जिडिपीको 44.32% हो। यसमध्ये आन्तरिक जिडिपीको 21.66 र बाह्य गरी 22.66% छ। हालसम्म तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये आन्तरिक 49 र बाह्य 51% छ। उक्त अवधिमा आन्तरिक ऋण 12.36 अर्ब र बाह्य ऋण 12.92 अर्ब रुपियाँ छ। हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 86,000 रुपियाँ बराबर पर्न आउँछ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जागरण 2078 अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 छ। यो जनसङ्ख्याले गत भदौसम्मको तिर्न बाँकी सार्वजनिक ऋणलाई भाग गर्दा उता तथ्याङ्क निकालिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले गत आर्थिक वर्षमा जिडिपी 57.5 अर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। निरन्तर बढ्दो सार्वजनिक ऋणले जोखिम निम्ताउने सङ्केत देखिएको अर्थविदहरूले बताएका छन्। दर्शक महानुभावहरू, हाल नेपालका न त नेपाललाई विकास गर्ने न त नेपाली जनताहरूको दुःख र सुखमा मलम लगाउने दर्शक महानुभावहरू, हाल सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 86,000 रुपियाँ बराबर ऋण पर्न आउँछ। दर्शक महानुभावहरू, यो कसको कर्तुकले भएको हो? तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकले सिबिचेता देशमा दुई ठूला दल मिलु अमिल्नु अनिष्ठा र विनाशको सङ्केत भएको डाक्टर सिके राउतले बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले दुई ठूला पार्टी मिलेर बनेको सरकारले अनिष्ठा र विनाशको सङ्केत गरेको दावी गरेका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गरेर समानुपातिक प्रणाली खारेज गर्न लागि परिरहेको बताएका छन्। रूपन्देहीको भैरहवामा बिहिबार आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै उनले दुई पार्टी मात्र रहने निर्वाचन प्रणाली ल्याउन अहिलेको गठबन्धन बनेको दावी गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले आकाश र पाताल जस्तै हुन्। उनले भने स्वार्थका लागि मिले, देश विकासका लागि होइन। सिके राउतले संविधानमा गणतन्त्र संघीयता समानुपातिक समावेशिता पाइएकाले यो उपलब्धिको कदर गर्नुपर्ने बताएका छन्। मधेस आन्दोलन, नाकाबन्दी र विभिन्न आन्दोलनका बावजुद बन्दुकको बलमा संविधान जारी भएको भन्दै राउतले संविधान दिवसलाई पार्टीले कालो दिवसका रूपमा मनाइँदै आएको बताएका छन्। दर्शक मित्र, यता भने वर्तमान संविधानलाई ठिक भन्ने व्यक्ति दास वा राजनीतिक कमैया भएको ज्ञानेन्द्र साईले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले व्यवस्था परिवर्तनका बहानाका नाममा मात्रै परिवर्तन गरेर जनतालाई बेपुक बनाउने काम भएको बताएका छन्। संविधान दिवसको अवसर पारेर आम जनता पार्टी आजपाले रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको नेपालको संविधान समाधान कि समस्या विषय अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजा को पाउमा दाम चढाएका र पञ्चायत कालमा मन्त्री बनेकाहरूले अहिले पनि शासन चलाएर व्यवस्था परिवर्तन भएको भनिरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिँदै नेता ज्ञानेन्द्र साईले गणतन्त्रको नाममा व्यक्ति, सिस्टम र आचरण परिवर्तन नभएर नाम मात्रै परिवर्तन भएको उनले दावी गरेका छन्। आचरण एउटै, एउटै काम एउटै, सिस्टम एउटै, व्यवस्था एउटै, नाम मात्रै परिवर्तन गरेर हुन्छ? यहाँ पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भन्छन्। के परिवर्तन गर्यो? पञ्चायत कालमा मन्त्री भएकाहरू गणतन्त्रमा पनि छन्। राजाको खुट्टामा दाम चढाएका शेरबहादुर देउवार, केपी शर्मा ओली यो देशको प्रधानमन्त्री र दलको नेता भएर बसेका छन्। व्यक्ति परिवर्तन भयो भएन, सिस्टम परिवर्तन भयो भएन, नाम मात्रै परिवर्तन भयो, ज्ञानेन्द्र साईले बताएका हुन्। दर्शक महानुभावहरु, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले धरारा हामी स्थानीय सरकारले चलाउँछौँ भन्ने सङ्घ सरकारले नसुनेपछि सङ्घीय सरकारकै मातहतमा धरारा चालु भएको छ। सरकारले सर्वसाधारणका लागि धरारा खुल्ला गरेको छ। संविधान दिवसको अवसर पारेर बिहिबार सहरी विकास मन्त्रालयले सर्वसाधारणका लागि धरारा खुल्ला गरेको छ। धरारा खुल्ला भएसँगै सर्वसाधारणले धरारा चढेर काठमाडौँ सहरको अवलोकन गर्न पाउने भएका छन्। 2072 सालको भूकम्पले भत्किनु अघि धरारा सञ्चालन तथा व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाले गरिरहेको थियो। अहिले पनि महानगरपालिकाले धरारको भूमिगत पार्किङमा निशुल्क पार्किङको व्यवस्था गरेको छ। महानगरपालिकाले पार्किङको व्यवस्थापन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले धरारा कुनै पनि पालिका विशेषको नभएको टिप्पणी गरेका थिए। त्यस्तै धरारालाई आम्दानीको स्रोत बनाउनका लागि पार्किङ निशुल्क गर्न नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको थियो। अर्थात् जनताहरूबाट तथा पार्किङ गर्नेहरूबाट पैसा वसुल्नुपर्ने केपी शर्मा ओलीको भनाइ थियो। धरारको पार्किङ कुनै पालिका विशेष होइन, धरारा त मेरो परिकल्पनामा डिजाइन भएको हो। अब धरारालाई आम्दानीको स्रोत बनाउन सकिन्छ, प्रधानमन्त्री ओलीले साउन 15 गते सचिवालयहरूसँगको बैठकमा भनेका थिए। मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानी पनि हुन्छ। सोही बेला प्रधानमन्त्री ओलीले धरारा छिटो सञ्चालनमा ल्याउन निर्देशन पनि दिएका थिए। भदौ 5 गते काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले सहरी विकास मन्त्री प्रकाश मानसिंहसँगको भेटमा धरारा व्यवस्थापनको जिम्मा महानगरपालिकालाई दिन लबिङ गरेका थिए। तर महानगरपालिकालाई नदिएर धराराको व्यवस्थापन सङ्घीय सरकार आफैले गर्ने गरी कार्यविधि तयार गरेको छ। कार्यविधि बने पनि पास नभइसकेको सहरी विकास मन्त्रालयका सचिव मणिलाल गोलवालले बताएका छन्। कार्यविधि पास नभए पनि मन्त्री परिषदको निर्णयअनुसार तत्काललाई सहरी विकास मन्त्रालयले धरारा सञ्चालनको जिम्मेवारी पाएको मन्त्रालयका सचिव गुलालले बताएका छन्। दर्शक महानुभावहरू, धरारा सञ्चालनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र बीच पनि मनाभन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच हिजो संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ।
मनाइएको छ। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुडी खेलमा हिजो विशेष समारोहमा आयोजना गरिएको थियो। संविधान दिवसको मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। साथै संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट अतिथिहरू सहभागी भएका थिए। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र परी लगायतले सांस्कृतिक झाँकी प्रस्तुत गरेका थिए। शान्तिको प्रतीक सेतो परेवा पनि उठाइएको थियो। संविधान दिवसको अवसरमा हिजै साँझ राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा एक कार्यक्रमको आयोजना गरेका थिए। साथै नारायणहिटी दरबार अगाडिको सडकमा हिजो साँझ नेसनल डे कन्सर्ट पनि कार्यक्रम